हेलो, वेलकम ब्याक टु माई युट्युब च्यानल। हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले सफ्ट ग्रे नेचुरल मेकअप लुक निकालेको छु। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने लास्टसम्म हेरिदिनु होला कस्तो लुक निस्क्यो भनेर। र मेकअप गर्नुभन्दा अगाडि मैले आफ्नो फेसलाई मोइस्चराइज गरिसकेकी थिएँ र आफ्नो म्याकको प्राइमर डाइरेक्टली ट्युबबाट आफ्नो फेसमा डिपोजिट गर्छु र मजाले आफ्नो फेसभरि रब गरिराखेको छु मैले मेरो आफ्नो प्राइमर। त्यसपछि म फ्ल्याट टप ब्रस लिन्छु र आफ्नो रेभलनको कलर स्टे फाउन्डेसन त्यसमा डिपोजिट गर्छु। अनि त्यसपछि मैले ब्रसको सहायताले त्यो पुरै फाउन्डेसन आफ्नो फेसभरि नै लगाइराखेकी छु र सर्कुलर मोसनमा ब्लेन्ड गरिराखेकी छु। आफ्नो नेकलाई चाहिँ नबिर्सिदिनु होला। र मैले त्यसपछि आफ्नो एलेगर प्रो एचडी कन्सिलर चाहिँ आफ्नो अन्डर आइजमा लगाइराखेको छु टु कन्सिल माई डार्क सर्कल्स है। त्यसपछि मैले यही कन्सिलर फेरि फोर हेड, नोज, क्युपिड बो र चिनमा पनि लगाइसकेकी छु। र एउटा ड्याम्प ब्युटी ब्लेन्डर लिन्छु र आफ्नो कन्सिलर कहाँ कहाँ डिपोजिट गरेको छु त्यहीँ मैले चाहिँ ब्लेन्ड गरिराखेकी छु। हजुरले हेर्न सक्नुहुन्छ मैले पुरै कन्सिलर ब्लेन्ड पनि गरिसकेँ। त्यसपछि म एउटा फ्लफी ब्रस लिन्छु र कम्प्याक्ट पाउडरले आफ्नो कन्सिलर र फाउन्डेसनलाई सेट गर्छु। त्यसपछि म आफ्नो आई मेकअपतर्फ बढ्छु। सरी, लाइटिङमा अलिकति डिफ्रेन्स आयो है। अघि चाहिँ मैले आर्टिफिसियल लाइटबाट सुट गरिरहेको थिएँ, अहिले चाहिँ मैले नेचुरल सनलाइटमा सुट गरिराखेको छु। सो त्यसपछि म व्हाइट कलरको आई स्याडो लिन्छु र आफ्नो पुरै क्रिजभरि नै लाइन गर्छु त्यसलाई। त्यसपछि म आज चाहिँ कट क्रिज गर्न गइरहेको हुँदाखेरि चाहिँ क्रिजलाई कट गर्न गइरहेको छु। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो फर्स्ट एटेम्प्ट हो। कस्तो देखिन्छ हजुरले प्लिज भनिदिनु होला। र मैले दुवै आँखामा गरिसकेकी छु। त्यसपछि म एउटा ब्रिक रेड कलरको आई स्याडो लिन्छु र त्यसपछि त्यसलाई चाहिँ नि डिप क्रिजमा टु एन्ड फ्रो मोसनमा इनरदेखि आउटरसम्म चाहिँ नि ड्र्याग अथवा ब्लेन्ड गरिराखेकी छु। हेर्न सक्नुहुन्छ हजुरहरूले। टाइम लगाएर ब्लेन्ड गर्नु होला। मैले दुवै आँखामा एप्लाई पनि गरिसकेकी छु। त्यसपछि मैले रेभलनको फोर प्यालेटबाट एउटा व्हाइट सिमेरी आई स्याडो लिन्छु आफ्नो रिङ फिङ्गरमा र त्यो रिङ फिङ्गरबाट चाहिँ डाइरेक्टली आफ्नो आइलिडमा चाहिँ ड्र्याग मोसनमा चाहिँ त्यो आई स्याडो चाहिँ डिपोजिट गरिराखेकी छु र मैले दुवैमा लगाइसकेकी छु। त्यसपछि म एउटा ट्रान्जिसन कलर लिन्छु र आफ्नो आउटर क्रिजमा मात्रै डिपोजिट गर्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले। मैले दुवै आँखामा एप्लाई गरिसकेकी छु र आफ्नो अब आई ल्यासतर्फ बढ्छु र आई कर्नरबाट आफ्नो ल्यासलाई कर्ल गर्छु। त्यसपछि म आफ्नो मस्कारा लगाउँछु। यो चाहिँ मेरो फेभरेट पार्ट हो मस्कारा लगाउने। हजुरले डिफ्रेन्स देख्न सक्नुहुन्छ लगाएको र नलगाएकोमा। मैले दुबईमा एप्लाई गरिसकेँ र व्हाइट काजल पेन्सिल लगाउँछु दुबई आइलिडको लोअर आइलिडमा। त्यसपछि मैले अफ क्यामेरा नै आइलाइनर पनि लगाइसकेको छु। देख्न सक्नुहुन्छ हजुरहरूले। त्यसपछि म आफ्नो एभरग्रिन प्यालेटबाट ब्रोन्जर युज गर्छु र आफ्नो चिक्सहरूलाई ब्रोन्ज गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले ब्रोन्ज पनि गरिसकेँ मैले। अब त्यसपछि एउटा फ्लफी ब्रस लिन्छु र म रेभलनको ब्लस इट्स नट इन युर सेड हो आई थिङ्क है त्यो युज गर्छु र म हजुरले मेरो ब्लसको कन्डिसन पनि देखिसक्नु भएको छ कस्तो भइसक्यो। इट्स पिची कलरको ब्लस हो यो, मेरो एकदमै फेभरेट प्रडक्टमा पर्छ। एन्ड देन त्यसपछि म एउटा ब्राउन कलरको लिप लाइनर लिन्छु र आफ्नो लिप्सलाई लाइन गरिराखेकी छु। त्यही लिप लाइनर मैले आफ्नो होल लिप्समा पनि युज गर्छु। त्यसपछि म आफ्नो रेभलनको लिपस्टिक युज गर्छु र थोरै मात्रै एप्लाई गर्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले। मैले अब हाइलाइटरहरू आफ्नो हाइएस्ट पोइन्टमा पनि लगाइसकेकी छु र फाइनल लुक हजुरको अगाडि छ। यदि हजुरलाई मेरो यो भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र नबिर्सिकन सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यही तल छ रातो बटन थिच्ने मात्रै काम हो, धेरै दुःख पनि भएन, सो सब्सक्राइब चाहिँ गरिदिनु होला। र अब फेरि पनि नयाँ भिडियोका साथमा आउने नै छु। त्यति दिनको लागि स्टे ह्याप्पी, स्टे सेफ गाइस, बाई बाई।